नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एसपिपिपीका सन्दर्भमा शर्बहादुर देउवा र प्रचण्डले सहमति जनाएको दावी गरेका छन् मदन भण्डारीको एकात्तरौँ जन्म जयन्तीका अवसरमा मङ्गलबार मदन भण्डारी फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा ओलीले एमसिसीकै बेलामा एसपिपीको मस्यौदामाथि देउवा र प्रचण्डले नै सहमति जनाएको दावी गरेका छन् अहिले माओवादीका अध्यक्ष प्रचण्डले आफूलाई नै एसपिपीको मुख्य योजनाकार भएको भन्दै उनले आपत्ति जनाएका छन् उनले प्रचण्डको निर्देशनमा नै एमसिसीको चरको विरोध भएको समेत उल्लेख गरेका छन् अध्यक्ष ओलीले एसपिपीका सन्दर्भमा सार्वजनिक भएको पत्र आफू प्रधानमन्त्री हुनुभन्दा अघिको पत्र भएको हुन सक्ने र यसमा आफूलाई मुस्नका लागि टिपेक्स लगाएको चलानी नम्बर फेरेर पत्र बाहिर ल्याएको तर्क राखेका छन् उनले एसपिपीका विषयमा वास्तविक कुरा बाहिर ल्याउन सरकार र अमेरिकी दूतावासमा ध्यानकर्षण गराएका छन् उनले गठबन्धनमा एमसिसी ठिक छ भन्नेहरू नै एसपिपीको पक्षमा लागेको भन्दै अर्को जाल दिएर एसपिपीमा सामेल हुने सम्भावना कायमै रहेको जिकिर गरेका छन् ओलीले गठबन्धन र राष्ट्रियताको चरणमा खेलवाड गरेको समेत लगाएका छन्